हेलो गाइस, तपाईलाई स्वागत छ हाम्रो ब्रान्ड न्यू भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ टप 3 लेजेन्डरी गेमको बारेमा, जुन गेम हामी पहिला बच्चा बेला खेल्ने गर्थ्यौँ हामीसँग स्मार्टफोन नहुँदाखेरि। र अहिले तपाईँले आफ्नै स्मार्टफोनमा त्यो गेमहरूलाई खेल्न सक्नुहुन्छ र त्यो गेमको बारेमा हामी कुरा गर्नेछौँ। लेट्स गेट स्टार्टेड। र हामीसँग अहिले टप 3 लेजेन्डरी गेम्सको लिस्ट रहेको छ र तपाईँले त्यो 3टा गेममा तपाईँले जुनै पनि गेम तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र हाम्रो फर्स्टमा गेम रहेको छ स्नेक। यो पनि तपाईँले इजिली डाउनलोड गरेर खेल्न सक्नुहुन्छ र यसको इन्टरफेस देख्न सक्नुहुन्छ। सेम पहिलाको मोबाइल जस्तै छ, हामी पहिला नोकियामा खेल्ने जस्तै छ गेमको इन्टरफेस। र तपाईँले बटनहरूदेखि लिएर तपाईँको मोबाइलकै जस्तो डिस्प्ले छ, सबै मोबाइलको जस्तै छ। तपाईँले गेममा पनि त्यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ र यहाँ लेभल बढाउनु घटाउनु पनि सक्नुहुन्छ। र लेभलतिरको पनि सब सेटिङहरू सबैको डिस्प्ले उस्तै छ, सेमै छ। र त्यो र यसमा फरक छैन, हल्का अब यो स्क्रिन टच हो र पहिलाको हल्का किप्याड टच मात्र हो। तर हेर्दाखेरि सेम पहिलाको जस्तै छ डिस्प्ले। र यसमा हाई स्कोर सबै सेलेक्ट मेनु सबै त्यस्तै छ। र त्यसपछि रहेको छ ब्लक। यो गेम पनि पहिलाको एकदमै फेमस गेम हो र यसलाई पहिला एउटा भिडियो गेम आउँथ्यो, यस्तै कन्ट्रोलर आउँथ्यो, सेम यस्तै कन्ट्रोलर आउँथ्यो र त्यही कन्ट्रोलरमा हामी खेल्थ्यौँ। र यो एपमा चाहिँ तपाईँले यसको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ र कलर चेन्ज गरेर यसमा गेम खेल्न सक्नुहुन्छ। पहिलाको जस्तै सेम जसरी खेल्थ्यो हामीले त्यसरी नै गेम खेल्न सक्नुहुन्छ। र यसमा त्यस्तै खालको सबै गेमहरू रहेको छ। पहिला हामी जति जे खेल्थ्यौँ त्यति नै गेमहरू रहेको छ र इजी पनि छ, कन्ट्रोल पनि उस्तै छ, सेम पहिलाको जस्तै कन्ट्रोल छ। र गेम पनि यसमा टर्न नै छ। यसमा पहिला धेरै मोडहरू हुन्थ्यो नि, तपाईँले खेल्नु भयो है। र यसमा तपाईँले इजिली खेल्न सक्नुहुन्छ। र यहाँको बटनहरूले सबै पहिला हामी जस्तो काम गर्थ्यो अहिले पनि त्यस्तै बटनले काम गर्छ। यो गेम पनि तपाईँले इजिली खेल्न सक्नुहुन्छ यो एप डाउनलोड गरेर। र यसपछि रहेको छ हाम्रो अर्को गेम। र लास्ट गेम रहेको छ मारियो पनि तपाईँले खेल्नु भएको होला पहिला। र यो पनि एकदमै सजिलो छ, पहिलाको जस्तै छ कन्ट्रोल पनि। र हामीले पहिला टिभीमा जोडेर या त्यो के कार्ड राखेर खेल्थ्यौँ र अहिले तपाईँले मोबाइलमा खेल्न सक्नुहुन्छ। सेम त्यस्तै छ, इन्टरफेसदेखि लिएर डिस्प्लेदेखि लिएर त्यहाँको सबै पहिला जस्तो छ सेम टु सेम त्यस्तै छ। र यसमा त्यही फरक भनेको स्क्रिन टचबाट कन्ट्रोल मात्रै गर्ने हो। र यो गेमहरू तपाईँले इजिली त्यहाँ तल गएको डिस्क्रिप्सनमा म लिङ्क दिएको छु, त्यहाँ क्लिक गरेर यो 3टै गेमहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ र खेल्न पनि सक्नुहुन्छ। र यो गेमहरू खेल्नुको छुट्टै मजा छ अहिले, त्यो स्मार्टफोनमा खेल्दाखेरि पहिलाको याद पनि दिलाउँछ हल्का। आजको लागि यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र आजको लागि यति नै। र पछि हामी फेरि यस्तै भिडियो ल्याउँदै गर्ने नै छौँ। Okay, bye. Thanks for watching, guys.